आर्टेरियल सिस्टम सबजना गायब भयो को बोलिरहेछ सबजना गायब भयो The blood vessels which carry blood away from the heart to different parts of the body are called arteries. अब सुन्ने veins ले heart मा blood ल्याउने काम गर्छ artery ले heart बाट body को different parts मा blood लैजाने काम गर्छ सुन्नु छैन veins ले के गर्छ heart मा blood ल्याउने काम गर्छ impure blood र arteries ले के गर्छ heart बाट body को different parts मा blood लैजाने काम गर्छ अवयव भनेर यहाँ लेखेको छ सुन्नु छैन अवयव भनेको heart बाट लैजाने okay those blood vessels which carry blood away from heart बाट body को different part मा लैजाने blood vessels लाई हामी भन्छौं के त भन्दा artery okay अब artery मा blood जाने बेलामा सबैभन्दा पहिला यो जुन रिजन छ यो ट्रंकस आर्टेरियोसस हुँदै बडी को डिफरेंट पार्ट्स मा के जान्छ त भन्दा ब्लड जान्छ ओके अब ट्रंकस आर्टेरियोसस बाट जाने ब्लड भनेको कस्तो खालको ब्लड छ भने अक्सिजन भएको ब्लड छ हैन अक्सिजन भएको ब्लड प्रत्येक सेलमा पुर्याउनको लागि त्यहाँबाट सबै पार्टमा के गर्छ ब्लड जाने काम गर्छ ओके ट्रंकस आर्टेरियोसस को सबभन्दा पहिला दुईवटा भागमा डिवाइड हुन्छ त्यसलाई हामी एओर्टिक ट्रंक भन्छौं ओके यसैबाट जाने जुन ब्लड छ त्यो ब्लड सबै शरीरको सबै भागमा जान्छ अब कुन ब्लड भेसलले कुन रिजनमा ब्लड लिएर जान्छ त हैन भन्ने बारेमा त्यो सबै ब्लड भेसल्सहरुको नाम जान्नु पर्छ यो पार्टमा है It starts from truncus arteriosus. Truncus arteriosus divide into two right and left aortic trunks. Okay, यहाँ देखिहाल्नु छ यो एउटा छ यो अर्को छ दुईटा छैन राइट र लेफ्टमा दुईटामा डिवाइड भयो यतापट्टिको राइट छ यतापट्टिको लेफ्ट छ ओके यो राइट यो लेफ्ट र प्रत्येक एओर्टिक ट्रंक फेरि तीनवटा भेसल्समा डिवाइड भएको छ सबभन्दा पहिलो छ कमन क्यारोटिड त्यसपछि सिस्टेमिक त्यसपछि पल्मोक्युटानियस सबभन्दा माथिपट्टिको यो भनेको कमन क्यारोटिड हो यसको पनि फेरि इन्टरनल र एक्सटर्नल क्यारोटिडमा डिवाइड भएको छ त्यसपछि यो सेकेन्ड जुन छ त्यो सिस्टेमिक छ र थर्ड जुन छ त्यो चाहिँ के छ त भन्दा पल्मोक्युटानियस छ ओके सेकेन्ड सिस्टेमिक छ थर्ड चाहिँ के छ पल्मोक्युटानियस छ बुझ्नु छैन सर भनिरहेछ जोइन भइरहेछ छैन त्यो भिडियो नदेखाउनेहरुलाई आज म निकाल्दैछु अब कोही जोइन हुँदैन सुन्ने ओके कमन क्यारोटिड सिस्टेमिक पल्मोक्युटानियस तीनवटा भयो एउटा सबैभन्दा पहिला कमन क्यारोटिड भयो त्यसपछि सिस्टेमिक भयो त्यसपछि पल्मोक्युटानियस भयो तीनवटा भयो सुन्नु छैन ओके ल यो तीनटा बुझिरहेछ सबभन्दा पहिला यो ट्रंकस आर्टेरियोसस भयो ट्रंकस आर्टेरियोससबाट प्योर ब्लड जान्छ हैन अथवा यो हार्टको केसमा चाहिँ के छ मिक्स्ड ब्लड जान्छ यो डिफरेन्ट पाइपबाट कुन पाइपबाट कहाँ ब्लड जान्छ त्यो कुरा बुझ्दै जाने हो ल सुन्नु ओके सबैभन्दा पहिला अब यो फिगरमा हेर्ने यस्तो खालको हार्ट छ दुईटा माथि अरिकल भयो एउटा भेन्ट्रिकल भयो यहाँबाट ट्रंकस आर्टेरियोसस गएको छ यसरी डिवाइड भएको छ यो पाइप ओके त्यसमध्ये सबभन्दा माथिपट्टि एउटा बीचमा एउटा तल एउटा तीनवटा भयो यो माथिपट्टिको फेरि दुईतिर डिवाइड भएको छ ओके यो माथिपट्टि गएको जुन छ यसलाई क्यारोटिड भन्छ यो फिगरमा यहाँ देखिहाल्यो क्यारोटिड आर्च भनेर लेखेको छ ओके यो माथितिर गएको जुन छ त्यो चाहिँ क्यारोटिड हो भनेर बुझ्ने है क्यारोटिडमा पनि के हुन्छ एक्सटर्नल र इन्टर्नल भन्ने हुन्छ ओके एउटा एक्सटर्नल भयो अर्को इन्टर्नल भयो एक्सटर्नल क्यारोटिडले ट्रंक र हाइवेड रिजनमा घाँटीको रिजनमा ब्लड सप्लाई गर्ने काम गर्छ इन्टर्नल क्यारोटिडमा हेरिहाल्ने इन्टर्नल क्यारोटिडमा क्यारोटिड लेबरिन्थ भन्ने एउटा रिजन हुन्छ अस्ति पनि मैले भन्दै थिएँ क्यारोटिड लेबरिन्थको बारेमा
यो फिगरमा देखिहाल्यो हैन। अलिकति स्वेलिङ भएको रिजन छ। यसको काम के हो भन्दा टेस्ट द CO2 इन ब्लड। यसले कहाँ ब्लड लैजाने काम गर्छ भन्दा ब्रेनमा ब्लड लैजाने काम गर्छ। ओके, यसबाट ब्लड जान्छ यो रिजनबाट सिधै ब्लड जान्छ ब्रेनमा हैन। हामी कहाँ कहाँ कुन ब्लड भेसल्सले कुन रिजनमा ब्लड पुर्याउँछ त्यो कुरा हामी डिस्कस गरिरहेको छौं है। टेस्ट द CO2 इन ब्लड। यो क्यारोटिड ल्याबोरेन्थले कार्बन डाइअक्साइड कन्सन्ट्रेसन लाई यहाँ टेस्ट गर्ने काम गर्छ। ओके, यो क्यारोटिड ल्याबोरेन्थ एकदम इम्पोर्टेन्ट छ, बुझिहाल्ने है। लार्ज भेसल एन्ड बियर अ प्रोमिनेन्ट स्वेलिङ एट इट्स पोस्टेरियर इन्ड। ओके, यो जुन छ यो एक्सटर्नल हो, यो भित्रपट्टिको यो इन्टर्नल भयो हैन। यो इन्टर्नल भयो, यो सिस्टेमिक भनेको तलपट्टिको छ है। ओके, यो सिस्टेमिक छ, यो के छ पल्मोक्युटानियस छ। सबभन्दा माथिपट्टिको क्यारोटिड, त्यो भन्दा तलको सिस्टेमिक, त्यो भन्दा तलको के छ भन्दा पल्मोक्युटानियस। ओके, सिस्टेमिक सबैभन्दा माथिपट्टिको जुन छ त्यो क्यारोटिड भयो, बीचको सिस्टेमिक भयो, तलपट्टिको के छ त भन्दा पल्मोक्युटानियस छ। These arteries supply blood to the muscles of the eyeball, okay, roof of the mouth cavity and brain. मुख्य कुरा यसले ब्रेनमा ब्लड पुर्याउने भएको भएर ब्रेनमा जानुभन्दा पहिला नै टेस्ट द CO2 इन ब्लड। ब्लडमा कार्बन डाइअक्साइड छ कि छैन भनेर टेस्ट गर्ने काम गर्छ यसले, क्यारोटिड ल्याबोरेन्थले। एकदम इम्पोर्टेन्ट छ यो, बुझिहाल्ने है। क्यारोटिड ल्याबोरेन्थले के गर्छ त भन्दा टेस्ट द CO2 कन्सन्ट्रेसन इन द ब्लड। ब्लडमा CO2 को कन्सन्ट्रेसनलाई टेस्ट गर्ने काम गर्छ। अब नेक्स्टमा हेर, यो माथिको भने है मैले अहिले क्यारोटिडको भने। सबैभन्दा यो जुन ट्रङ्कस आर्टेरियसको बाइफर्केट भएको छ, डिभाइड भएको छ, त्यसमध्ये क्यारोटिडको भने। ओके, क्यारोटिड पछि कुन आउँछ भन्दा सिस्टेमिक आउँछ, त्यसपछि हामी पल्मोक्युटानियसको बारेमा पढ्दै जान्छौँ। सिस्टेमिक भनेको त बीचमा भएको, सुन्नुहोस् हैन। सिस्टेमिक भनेको कहाँ छ त भन्दा त्यो बीचमा भएको छ। ओके, मिडल एन्ड द लार्जेस्ट अफ 3 आर्चेस। यसमा यो तीनवटा भेसल्स यहाँ देखेको छ। तीनवटा भेसल्समा बीचमा भएकोलाई हामी सिस्टेमिक भन्छौँ। सबभन्दा माथिपट्टिको क्यारोटिड भयो, दुईटा एक्सटर्नल र इन्टर्नल भयो, त्यसपछिको बीचको छ सिस्टेमिक, त्योभन्दा तल्लो पल्मोक्युटानियस हैन। मिडल एन्ड लार्जेस्ट सिस्टेमिकले नै बडीको सबै भागमा ब्लड डिस्ट्रिब्युट गर्ने काम गर्छ। हामीले पनि सिस्टेमिक सर्कुलेसन र पल्मोनरी सर्कुलेसन भनेर पढेको थियौँ ह्युमन बिङ्समा 10 क्लासमा। त्यस्तै त्यसमा सिस्टेमिकले के गर्छ भन्दा सबै भागमा ब्लड डिस्ट्रिब्युट गर्ने काम गर्छ है। इट सप्लाइज ब्लड टु मोस्ट अफ द अर्गन हैन। अब अर्को कुरा, यो ट्रङ्कस आर्टेरियस जस्तै यो ट्रङ्कस आर्टेरियस छ, यो दुईटा भेसल्स भयो हैन। त्यो दुईटा भेसल्समा माथिपट्टि गएको कमन क्यारोटिड भयो, यता बीचको चाहिँ के अरे सबभन्दा तल आएको पल्मोक्युटानियस भयो। अब बीचमा जुन छ यो सिस्टेमिक, यो सिस्टेमिक पुरा घुमिहाल्छ, एक राउन्ड मार्छ बीचको सिस्टेमिक। सिस्टेमिक घुम्छ, पुरा घुम्छ सिस्टेमिक र बीचमा आएर यहाँ जोडिन्छ। ओके, जोडिएपछि एउटा कमन भेसल्स बन्छ, त्यसलाई हामी के भन्छौँ भन्दा डोर्सल एओर्टा भनेर भन्छौँ। ओके, बीचमा जोडिन्छ, जोडिसकेपछि एउटा कमन भेसल्स बन्छ, त्यो कमन भेसललाई हामी के भन्छौँ भन्दा डोर्सल एओर्टा भनेर भन्छौँ। यो रिजन जुन छ यसको नाम हो डोर्सल एओर्टा। ओके, अब यो जोडिनु भन्दा पहिला नै यसमा केही भेसल्सहरू आएको हुन्छ यो फिगरमा है। यो त ट्रङ्कस आर्टेरियस भयो, यो दुईटा एओर्टिक आर्चेसहरू भयो, माथिपट्टिको कमन क्यारोटिड, तलपट्टिको पल्मोक्युटानियस, बुझिहाल्छ हैन। बीचको सिस्टेमिक छ, 2 सिस्टेमिक आर्च कर्भ डोर्सल्ली, दुईटा सिस्टेमिक राउन्ड द ओसोफेगस, अराउन्ड द ओसोफेगस है, अराउन्ड द ओसोफेगस एन्ड जोइन विथ इच अदर बिहाइन्ड द हट टु फर्म डोर्सल एओर्टा। दुईटै जोइन भएर डोर्सल रिजनमा डोर्सल एओर्टा बन्यो। बिफोर द युनियन इच सिस्टेमिक आर्च गिव्स 3 ब्रान्चेस। यो जोडिनु भन्दा पहिला नै यसबाट 3वटा ब्रान्च आएको हुन्छ। ओके, एउटा दुईटा तीनटा, ल ठिक छ नि, यतापट्टि पनि एउटा दुईटा तीनटा। जोडिनु भन्दा पहिला नै यसबाट 3वटा ब्रान्च आएको हुन्छ। त्यो 3वटा ब्रान्चहरू के हो भन्ने बारेमा सबभन्दा पहिला अब हेर्दै जाने है। एउटा छ
ओइसोफिजियल ओसोफेगसमा जाने ओके यो फिगरमा हेर्ने कहाँ छ OESOPHAGL ओइसोफिजियल ओके यो रिजनमा छ हैन हल्का भित्रपट्टि गएको छ यसरी ओसोफेगस भनेपछि भित्र जाने भयो यता भित्र गएको छ ओसोफेजियल त्यसपछि ओसिपिटो भर्टिब्रल यहाँ देखिहाल्यो हैन ओके त्यसपछि अर्को छ सबक्लेभियन यो ओके यो तीनवटा सबक्लेभियन ओसोफेजियल ओसिपिटो भर्टिब्रल सबक्लेभियन यो तीनवटा भेसल्सले यो डोर्सल एउटा बन्नु भन्दा पहिला नै सिस्टमिक आर्टेरीबाट आएको ब्लड भेसल्सहरु हो ओसोफेजियल नामले रिप्रेजेन्ट गर्छ ओसोफेगसमा ब्लड जान्छ हैन ओसिपिटो भर्टिब्रल भनेको छ ओसिपिटो भर्टिब्रलले कहाँ जान्छ भन्दा ब्याकबोन जुन छ भर्टिब्रल कोलुम त्यो रिजनमा जान्छ ओके र हेड र जको रिजनमा जान्छ ओसिपिटल यसमा दुईटा छ एउटा ओसिपिटल छ एउटा भर्टिब्रल छ ओसिपिटो भर्टिब्रल भनेको दुईवटै मिक्स भएर बनेको हो ओके एउटा ओसिपिटल भयो एउटा भर्टिब्रल भयो ओसोफेगसमा जाने भयो एउटा ठीक छ यो माथिपट्टिको ओसिफिजियल आर्टरी त्यसपछि ओसिपिटो भर्टिब्रल ओसोफेगस के रे हेड रिजन र त्यसपछि भर्टिब्रल कोलुममा सबक्लेभियन भन्ने आर्टरी छ यसबाट सोल्जर रिजनमा ब्लड जाने काम गर्छ ओके सबक्लेभियन भन्ने जुन छ त्यसबाट चाहिँ कहाँ जान्छ भन्दा सोल्जर रिजनमा ब्लड जाने काम गर्छ ओके सोल्जर रिजन अफ द बडी एन्ड फोरलिम्समा पनि ब्लड जाने काम गर्छ यसबाट ल सुन्दै जाने बुझ्दै जाने है फिगरबाट हेर्यो भने धेरै कुराहरु बुझिहाल्छ सिस्टमिक आर्ट्सको म कुरा गरिरहेको छु अब तिमीहरुले यो फिगरमा जति पनि देखेका छौ यो सबै आर्टेरीहरुको नाम हो लङ क्वेशनमा आउन सक्छ सबै आर्टेरीहरुको कुन आर्टेरीले कुन रिजनमा ब्लड सप्लाई गर्छ हामीले पढ्ने भनेको त्यही हो आर्टेरियल सिस्टम पढ्दाखेरि अरु केही जान्नु पर्दैन आर्टेरीको नाम जान्ने र त्यो आर्टेरीले बडीको कुन पार्टमा ब्लड सप्लाई गर्छ त्यति मात्रै जान्ने हो यसमा ठीक छ हामी स्टार्ट गर्दैछौं यहाँबाट ट्रङ्कस आर्टेरियसको बाइफर्केट भएर आएको दुईवटा यो एओर्टिक आर्चहरु छ त्यसपछि क्यारोटिड आर्च सिस्टमिक आर्च र पल्मोक्युटेनियस आर्चमा सबै पार्ट्सहरुको चाहिँ हामीले एक एक गरेर डिस्कस गर्दै जाने अब सुन्ने डिभाइड भएर आइसकेपछि यो ट्रङ्कस आर्टेरियस डिभाइड भएर आयो त्यसपछि यो दुईटा सब ओके त्यसपछि दुईटा यो र यो दुईटा सिस्टमिक आर्चको जोइनिङ भएर यहाँनिर डोर्सल एओर्टा बनेको छ डोर्सल एओर्टा भनेको यहाँदेखि यहाँसम्म सबै रिजन हो ओके यो पुरै पार्ट छ डोर्सल एओर्टाबाट यो मेन ब्लड भेसल हो हैन त्यसपछि यो ब्लड भेसल्सबाट अब के भयो हाँगाहरु निक्लियो हैन यो मेन पाइप जस्तो छ यो मेन पाइपबाट यो मेन पाइप भयो यो पाइपबाट सानो पाइपहरुले शरीरको विभिन्न भागहरुमा ब्लड सप्लाई गर्दै लाने भयो ठीक छ यो बीचको मेन पाइप भयो त्यसपछि सानो पाइपहरुले के गर्यो भन्दा ब्लड सप्लाई गर्दै लाने भयो ठीक छ जस्तै यो अब मानव हट भनेको ल मानव पानी ट्याङ्की जस्तै भयो हैन पानी ट्याङ्कीबाट मेन पाइप आउँछ त्यसपछि घर-घरमा पाइप जान्छ त्यस्तै अब यो प्रत्येक घर-घर भन्न खोजेको स्टोमकमा इन्टेस्टाइनमा किडनीमा गोनाड्सहरुमा हैन ओसोफेगसमा लिभरमा ओके सबै रिजनमा स्प्लिनमा सबै रिजनहरुमा कुन ब्लड भेसल्सले ब्लड सप्लाई गर्छ त्यो कुरा बुझ्ने है युनियन भइसकेपछि यो दुईटाको युनियन भयो यसको र यसको यो दुईटा ब्लड भेसल देखेको छु यसलाई हामी भन्छौं सिस्टमिक आर्चको युनियन भइसकेपछि डोर्सल एओर्टा बन्छ ठीक छ लाइज मिड डोर्सली जस्ट बिनिथ द भर्टिब्रल कोलुमको मुनि त्यसबाट आउँछ कोलियाक मेसेन्ट्रिक आर्टरी यो यतापट्टि राइट साइडमा गएको छ यसको नाम छ कोलियाक मेसेन्ट्रिक आर्टरी हेर्ने कोलियाक मेसेन्ट्रिक आर्टरी सिंगल लार्ज आर्टरी arises from the junction of the two systemic arches यो दुईटाको जंक्सन भनेको यो पोइन्ट हो यो जंक्सनबाट आउँछ अब यसको पनि दुईटा मेन ब्रान्चेसहरु छ एउटा इन्टेरियर मेसेन्ट्रिक भन्ने छ त्यसपछि कोलियाक भन्ने छ त्यही भएर दुईटैको जोइन भएको भएर कोलियाक मेसेन्ट्रिक भनेर नाम दिएको इन्टेरियर मेसेन्ट्रिक कोलियाक आर्टरीले कहाँ सप्लाई गर्छ भन्दा स्टोमक र लिभरमा सप्लाई गर्छ स्टोमकमा सप्लाई गर्ने ग्यास्ट्रिक भन्ने छ लिभरमा सप्लाई गर्ने हेपाटिक भन्ने छ ओके ग्यास्ट्रिक आर्टरी
यो कोलियाक आर्टेरीको डिभाइड भएर बनेको छ। यसको डिभाइड भएर दुईटा बनेको हुन्छ। कोलियाकबाट एउटा आउँछ ग्यास्ट्रिक जसले स्टोम्याकमा ब्लड सप्लाई गर्छ। त्यसपछि हेपाटिक, हेपाटिक भन्नेले लिभरमा ब्लड सप्लाई गर्छ। यो स्टोम्याक भयो, यो लिभर भयो हैन। यो के छ स्टोम्याक। ओके, स्टोम्याकमा ब्लड सप्लाई गर्ने ग्यास्ट्रिक। हेपाटिक, हेपाटिक भनेको यो तलको जसले के गर्छ त भन्दा लिभरमा ब्लड सप्लाई गर्छ। यति कुरा थाहा भयो हैन। अब एन्टेरियर मेसेन्ट्रिक आर्टरी, एन्टेरियर मेसेन्ट्रिक आर्टरीले केमा सप्लाई गर्छ भन्दा डुडेनममा। ओके, डुडेनम भनेको यो यु शेपको रिजन छ यो। ओके, यो डुडेनम भयो। त्यसैगरी यो डुडेनमको बीचमा यसमा के हुन्छ पेनक्रियास पनि हुन्छ यहाँ। ओके, पेनक्रियास पनि हुन्छ यो डुडेनमको दुईटा यो लुपको बीचमा, ठीक छ। त्यसपछि स्प्लिन। ओके, त्यसपछि स्मल इन्टेस्टाइनको अरु रिजनहरुमा, इन्टेस्टाइनको रिजनहरुमा सप्लाई गर्ने काम गर्छ एन्टेरियर मेसेन्ट्रिक। यो नाम जान्ने। ओके, कोलियाक आर्टरी, कोलियाक मेसेन्ट्रिक आर्टरी यसको कमन नेम भयो हैन। कमन नेम भन्दा पनि यो दुईटाको कम्बाइन्ड नेम भयो, ठीक छ। कोलियाक मेसेन्ट्रिक आर्टरी भयो। त्यसपछि कोलियाक मेसेन्ट्रिक आर्टरीमा कोलियाक आर्टरीले लिभर र स्टोम्याकमा, अनि मेसेन्ट्रिक आर्टरीले चाहिँ डुडेनममा, पेनक्रियासमा, स्प्लिनमा, स्मल इन्टेस्टाइनमा यो यसबाट जाने भयो। ओके, अब हेर्ने गोनाडियल आर्टरी। गोनाडियल आर्टरी भनेको गोनाड्सहरुमा, गोनाड्स भनेको टेस्टिस ओभरिजहरुमा। मेल छ भने टेस्टिसमा जाने भयो हैन, फिमेल छ भने ओभरीमा जाने भयो। स्पर्मेटिक आर्टरी छ, स्पर्मेटिक आर्टरीबाट मेलमा जाने भयो टेस्टिसमा। ओभरियन आर्टरी भन्ने छ, यो चाहिँ फिमेलमा जाने भयो। अब फिगरमा हेर्ने गोनाडियल आर्टरी यहाँनिर छ। ओके, यो गोनाडियल आर्टरी हो। यो गोनाडियल आर्टरीबाट कहाँ ब्लड जान्छ त भन्दा यदि मेल छ भने टेस्टिसमा जान्छ। ओके, फिमेल छ भने कहाँ जान्छ भन्दा ओभरीमा जान्छ। टेस्टिस र ओभरीलाई दुईटैले हामी भन्दा गोनाड्स भनेर भन्छौँ। ओके, गोनाड्स भनेको के हो भन्दा मेल छ भने टेस्टिस हो, फिमेल छ भने ओभरी हो। ओके, टेस्टिस र ओभरी। टेस्टिसमा जाने आर्टरीको नाम हो स्पर्मेटिक, SPERMATIC, स्पर्मेटिक आर्टरी। र ओभरीमा जानेको नाम छ ओभेरियन। ओके, यिनीहरू युनिसेक्सुअल छ हैन, मेल र फिमेल छुट्टा छुट्टै हुन्छ। मेल छ भने स्पर्मेटिक आर्टरीको मार्फत टेस्टिसमा जाने भयो, फिमेल छ भने ओभरियन आर्टरीको मार्फत ओभरीमा जाने भयो। ओके, बुझिहाल्छ हैन। यो फिगर राम्रोसँग प्र्याक्टिस गर, त्यसपछि भइहाल्छ। ओके, ल हेर्ने रेनल आर्टरी, किडनीमा लाने रेनल्स। यो किडनी हो, यो दुईटा किडनी छ यहाँ। ओके, यो किडनीमा सप्लाई गर्ने ब्लड जुन छ यसमा 5 देखि 6 पेयर 6 पेयरसम्म हुन्छ। 1 2 3 4 5 यसरी। यसमा सानो सानो हाँगाहरू देखेको छ, यसलाई सानो सानो मसिनो मसिनो। यो 5 to 6 पेयर्सको हुन्छ। यतापट्टिको यो ठुलो स्ट्रक्चर देखेको छ, यो किडनी हो हैन। त्यसपछि यतापट्टिको सानो यस्तो स्ट्रक्चर देखेको छ, यो गोनाड्स हो। ओके, GONADS। गोनाड्समा सप्लाई गर्नेलाई गोनाडियल भन्छ, किडनीमा सप्लाई गर्ने यस्तो सानो सानो। ओके, यस्तो सानो सानो पाइपहरू छ, 5-6 पेयर हुन्छ, यसलाई भन्छ रेनल। ओके, त्यसको नाम हो रेनल। रेनल आर्टरी, रेनल्स, किडनीमा सप्लाई गर्ने ब्लड भेसल्सको नाम रेनल आर्टरी। बुझिरहेछ हैन। यो दुईटा किडनी छ, यो किडनी हो। यो दुईटा के हो त भन्दा किडनी हो। किडनीमा सप्लाई गर्ने ब्लड भेसल्सको नाम छ रेनल आर्टरी। अब त्यसपछि पोस्टेरियर मेसेन्ट्रिक, माथि एन्टेरियर मेसेन्ट्रिक थियो। ओके, त्यसपछि तल पोस्टेरियर मेसेन्ट्रिक। अब एन्टेरियर मेसेन्ट्रिकमा सबभन्दा पहिला कोलियाक मेसेन्ट्री थियो। कोलियाक मेसेन्ट्रीमा यो बीचको कमन भयो, यो छुट्टियो, यो माथि र तल आयो। माथि गएको लिभर स्टोमेकतिर गयो, तल गएको चाहिँ इन्टेस्टाइनहरुतिर गयो। यो तल गएकोलाई हामी एन्टेरियर भन्छौँ। ओके, यो त्यसपछि अर्को के छ भन्दा पोस्टेरियर मेसेन्ट्रिक। पोस्टेरियर मेसेन्ट्रिक यताबाट आएको छ, कहिले यही डोर्सल एउटाबाट आउन पनि सक्छ अथवा यताबाट आउन पनि सक्छ है। यो पोस्टेरियर मेसेन्ट्रिक arises from the anterior mesenteric. It supplies blood to the यो माथि एन्टेरियर मेसेन्ट्रिकबाट आयो यसमा हैन। यो पोस्टेरियर मेसेन्ट्रिक यसले कहाँ भन्दा लार्ज इन्टेस्टाइन र रेक्टम। यो लार्ज इन्टेस्टाइन भयो। ओके, सरी, लार्ज इन्टेस्टाइन र रेक्टम भनेको एउटै कुरा है।
लार्ज इन्टेस्टाइन अथवा रेक्टम रिजनमा सप्लाई गर्ने काम गर्छ। पोस्टेरियर मेसेन्ट्रिक, इन्टेरियर मेसेन्ट्रिकले स्मल इन्टेस्टाइनमा, ओके, त्यसै गरी पोस्टेरियर मेसेन्ट्रिकले लार्ज इन्टेस्टाइनमा ब्लड सप्लाई गर्छ। ओके, कुन ब्लड भेसल्सले बडीको कुन रिजनमा ब्लड सप्लाई गर्छ त्यति कुरा बुझ्ने यसमा, अरु केही छैन। ओके, अब यसमा हेर्ने फेरि डोर्सल एउटा फाइनली बाइफर्केट्स पोस्टेरियरली, माथि युनियन भएको थियो, ओके, जोडेर आएको थियो, फेरि फेरि के भयो त भन्दा त्यसको फेरि ब्रान्च आयो, माथि सिस्टेमिक एउटा सिस्टेमिक आर्चेस जोडिएर कमन भएर आएको थियो, ओके, तल के भयो डोर्सल एउटा बन्यो, बुझिहाल्छ हैन, यो डोर्सल एउटा भयो, त्यसपछि यतापट्टि र यतापट्टि फेरि दुईटामा डिभाइड भएको छ है। यहाँ हेर्ने इलियाक भनेर दिएको छ, कमन इलियाक आर्टरी, यो दुवैतिर इलियाक आर्टरी छ, यो खुट्टाको रिजनहरुमा ब्लड सप्लाई गर्छ यसबाट। सुन्ने, डोर्सल एउटा फाइनली बाइफर्केट्स पोस्टेरियरली इन्टु राइट एन्ड लेफ्ट कमन iliac arteries. Each iliac artery give the following branches: hypoepigastric artery, okay, hypoepigastric artery यो iliac artery बाट यसैबाट बाइफर्केट्स भएर आएको छ, यसमा फिगरमा देखाएको छैन है, यहीबाट आएको छ एउटा ब्लड भेसल्स जसको नाम छ hypoepigastric artery। यसले युरिनरी ब्लाडरमा, ओके, र यो थाई रिजनमा चाहिँ ब्लड सप्लाई गर्ने काम गर्छ। फिमोरल आर्टरी भन्ने छ, स्किनमा हाई रिजनहरुमा ब्लड सप्लाई गर्छ, र स्क्याटिक आर्टरी भन्ने यहाँ फिगरमा देखाएको छ, फिमोरल र स्क्याटिक, यो स्याङ्क रिजनमा ब्लड सप्लाई गर्ने काम गर्छ। ओके, खुट्टाहरुको रिजनतिर यसले ब्लड सप्लाई गर्ने काम गर्छ, कमन इलियाक आर्टरीको। अब पल्मोक्युटेनियस आर्टरीमा हेर्ने है, अब सिस्टेमिकको सकियो, अब पल्मोक्युटेनियस भनेको यो बीचको, ओके, पल्मोक्युटेनियस भनेको यो बीचको, माथिपट्टिको कमन क्यारोटिड थियो, तलपट्टिको सरी माथिपट्टिको कमन क्यारोटिड थियो, बीचको सिस्टेमिक थियो, सबैभन्दा तलपट्टिको छ पल्मोक्युटेनियस। पल्मोक्युटेनियसले कहाँ ब्लड सप्लाई गर्छ भन्दा स्किन र लङ्समा ब्लड सप्लाई गर्ने काम गर्छ। पल्मो भनेको लङ भयो, क्युटेनियस भनेको स्किन भयो, ओके, स्किन र लङ्सको रिजनमा ब्लड सप्लाई गर्ने कमन आर्टरीले भन्छ पल्मोक्युटेनियस आर्टरी, बुझिहाल्नु है। पल्मोनरी आर्टरीले लङ्समा, क्युटेनियस आर्टरीले स्किनमा, सकिहाल्यो। अब यो फिगरलाई राम्रोसँग हेर्ने, अब यो फिगरमा एक्जाम यस्तै फिगर बनाउने, यो मैले ड्रा गरेको फिगर छ, हेर्दै जाने। मैले साइड साइडमा लेखिदिएको छु, तिमीहरू पनि यसरी नै लेख्यो भने सजिलो हुन्छ। जस्तै लिङ्गुअल आर्टरीले टङमा ब्लड सप्लाई गर्छ, इन्टरनल क्यारोटिडले ब्रेन, रूफ अफ द माउथ, मसल्स अफ द आइबलहरुमा, क्युटेनियसले स्किनमा, हैन, त्यसपछि पल्मोनरी जुन छ यो लङ्समा, ओके, तिमीहरूले पनि यस्तै फिगर बनाएर साइड साइडमा कुन रिजनमा ब्लड सप्लाई गर्छ त भन्ने कुरा फिगरमै रिप्रेजेन्ट गर्यो भने सजिलो भइहाल्छ। हार्ट भयो, ट्रङ्कस आर्टेरियस भयो, ट्रङ्कस आर्टेरियसको डिभाइड भएको छ, तीनवटा ब्रान्च आएको छ, राइट साइडमा पनि लेफ्ट साइडमा पनि, ओके, क्यारोटिड लेब्रिन्थमा एक्सटर्नल क्यारोटिड यो बीचतिर गएको एक्सटर्नल छ, यस्तो भन्दा तलको इन्टरनल छ, इन्टरनलमा क्यारोटिड लेब्रिन्थ पनि छ, ओके, यो भयो क्यारोटिड लेब्रिन्थ। यसले CO2 टेस्ट गर्ने काम गर्छ, CO2 को कन्सन्ट्रेसन टेस्ट गर्ने काम गर्छ, ओके, कन्सन्ट्रेसन टेस्ट गर्ने काम गर्छ। यसबाट कहाँ जान्छ त भन्दा ब्रेनहरुतिर ब्लड जाने काम गर्छ। अब ओसोफेजियल भयो, ओसोफेगसमा जाने भयो, ओके, यसरी कुन कुन रिजनको ब्लड भेसल्सले कुन कुन रिजनमा ब्लड सप्लाई गर्छ त्यो कुरा बुझिहाल्ने। ओके, पल्मोनरी छ, लङ्समा लाने भयो, ओसिपिटो भर्टिबल भन्ने चाहिँ यो रिजनको हेल्डमा लाने भयो, जमा भर्टिबल कोलुमरमा लाने भयो, सब क्ल्याबिन भन्ने छ, यो तीनवटा आउँछ यसबाट, एउटा दुईटा तीनटा, ओके, 1 2 3। यो सिस्टमिक आर्चको जोइनिङ हुनुभन्दा पहिला, डोर्सल एउटा बन्नुभन्दा पहिला यसबाट तीनवटा आउँछ ब्लड भेसल्सहरु। सबभन्दा माथिपट्टिको छ ओसोफेजियल, ओके, यो 1 नम्बरको ओसोफेजियल छ, ओके, 2 नम्बरको ओसिपिटो भर्टिबल, 3 नम्बरको सब क्ल्याबियन। सब क्ल्याबियनले सोल्जर रिजनमा ब्लड लाने काम गर्छ। यो कमन
कोलियक मेसेन्ट्री हो ओके यो माथिपट्टिको छ कोलियक तलपट्टिको छ मेसेन्ट्रिक ओके माथिपट्टिको कोलियक तलपट्टिको यो छ मेसेन्ट्रिक यसको नाम छ MESENTRIC मेसेन्ट्रिक मेसेन्ट्रिक भयो यो इन्टेरियर मेसेन्ट्रिक हो ओके यसबाट फेरि तल आएको छ यो पोस्टेरियर मेसेन्ट्रिक यो पोस्टेरियर मेसेन्ट्रिक भयो यो PM भयो यो AM भयो हैन यो AM भयो यो AM यो PM ओके सुरुमा इन्टेरियर मेसेन्ट्रिक त्यसपछि पोस्टेरियर मेसेन्ट्रिक ल तिमीहरुको 1 मिनेट भन्दा टाइम कम छ भोलि म भेनस सिस्टमको बारेमा भन्छु यो फिगरलाई राम्रोसँग बनाउनु ओके